एउटा चोरले अर्को चोरलाई समाए हिजो, एउटा चोरले अर्को चोरलाई, गतिलाले गतिलालाई समातेको होइन नि फेरि, कुरो बुझ्नुभयो के? तपाईँहरूलाई म यति एउटा कुरा भन्छु, यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ जीवी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीवी राईलाई समातेर पोखरा ल्याइदिन्छु संसारको जुनसुकै कुनामा भए पनि। तपाईँहरूको पैसा अब उठ्नेवाला छैन, त्यही भएर मैले लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले, र 20 लाखभन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले। बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ, पहिला नागरिकहरूलाई बचाऊ भनेर म हिँडेको कारणै यही हो। यिनीहरूले कानुन कस्तो बनाएको छ तपाईँलाई थाहा छ, 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जीवी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सकियो उसले तिर्नु पर्दैन, कानुनै उनीहरूको पक्षमा बनाएको छ। त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नुभयो भने, यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई घिच्याएर हिँड्नु भयो भने एक दिन पोखराका जनताको बास लघुवित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्दैको पनि फेवातालको किनारमा हुन्छ, ब्याङ्कबाट ऋण लिने सहकारीबाट ऋण लिने र लघुवित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ। म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको, कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न, हावा हुन्डरी आउँदैछ, अरू भोलि पर्सि गर्दै गरौँला। फेरि मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो, दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो, तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो, 1000 हुनुभएको थियो, आज 10,000 पुग्नुभयो तपाईँहरू। अब तपाईँहरू सबैजना उठ्नुहोस्, तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस्, हामीलाई तिर्ने वातावरण बनाइदिनु पऱ्यो सरकारले। युवा जति विदेश पठाएर हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती, देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। दैनिक 100 जना चेलीबेटीहरू आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा। म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान साउदी र कतारमा बका, मलेसियामा बका, सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा प्रसाई, त्यो वातावरण बनाउन चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई के चाहन्छ भने तपाईँहरूका आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ, तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई विघटित परिवार हेर्न चाहँदैन। म प्रचण्ड होइन, म केपी ओली होइन, म शेरबहादुर देउपा होइन, म माधव कुमार नेपाल होइन, म नयाँ आका रवि लामी छाने होइन, म दुर्गा प्रसाई हुँ। म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन, म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अरिणी हुनुहुन्छ, त्यही दिन 1 घन्टामा म तपाईँहरूलाई अरिणी बनाउँछु। मसँग योजना छ, किनभने म 1 रुपियाँको डलरबाट आज 5,000 मान्छेलाई रोजगारी दिने मान्छे हो। मलाई थाहा छ कसरी विकास गर्नुपर्छ, मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ, मलाई सबै कुरा थाहा छ, कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ, म तपाईँहरू आजदेखि 2 कुरा भन्नुहोस्, एउटा नेपाली भन्नुहोस्, यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा, पहिला नेपाली भन्नुहोस्, दोस्रो दुर्गा भन्नुहोस्, हरेक घर देख दुर्गा एउटा फोटो टाँच्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्, दुर्गा प्रसाईको फोटो, त्यो बाघ भएको फोटो तपाईँहरू घरको भित्तामा टाँसेपछि नि तपाईँहरूकोमा लघुवित्त र सहकारी आउँदैन, कुरा बुझ्नुभयो कि? आउँदैन। एउटा फोटो छाप्नलाई 150 रुपियाँ चाहिन्छ, गएर प्रिन्ट गराएर लगेर घरका भित्तामा राख्नुहोस्, दोकानमा त्यो कागजतिर त्यो के भन्छ नि खुर्सानी झुन्याउँछ नि लोदर मन ऊ हटाउनलाई, दुर्गा प्रसाईको घरमा फोटो राखेपछि यी तस्करहरू आउँदैनन्। पहिला हामीले तस्कर खेल्नु छ, हामीले यो देशबाट तस्कर मारवाडीहरूलाई खेल्नु छ,
तस्कर नेताहरूलाई खेद्नु छ, हामीले यो देशबाट सोझा साझा जनतालाई बचाउनु पर्नेछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब पानीले साथ दिएन धेरै कुरा गर्ने इच्छा थियो, अर्कोपल्ट भेटमा गरौँ ल। जेलमा अहिले तपाईँको चाहिँ नि हिजो सहकारीको लागि यहाँ सहकारीले घर कब्जा गर्ने सिलसिलामा हाम्रा अभियन्ता साथीहरू 10 जना अहिले पुलिस हिरासतमा हुनुहुन्छ। म नेपाल सरकारमा के भन्छु भने उहाँहरूलाई इज्जतसँगले रिहाई गरिदिनुहोस् भनेर भन्दै र काठमाडौँमा तपाईँको आज 10 दिनदेखि कति दिन हो काठमाडौँ 17 दिनदेखि यही विषयलाई लिएर अनसनमा बस्नुभएका 9 जनालाई यथाशक्य सरकारले वार्ता गरोस् भन्न चाहन्छु। कास्की सहकारी बचत सङ्घर्ष समितिको तर्फबाट नमस्कार। र अब म विशेष सहकारीको विषयमा केन्द्रित रहेर कुरा गर्छु। सहकारीमा पोखरामा सहकारीमा समस्या आएको 2 वर्ष भइसक्यो। आजसम्म सहकारीको विषयमा यो राज्य सरकारले कुनै नीति नियम र कुनै कानुन ल्याएर पीडकलाई कारवाही गरेर पीडितको बचत फिर्ता हुने काम गर्न सकेको छैन। सरकार आफ्नो कुर्सी र सत्ता बचाउन मात्रै व्यस्त छ। म यसै मञ्चबाट यस नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो सोध्न चाहन्छु, के यो सरकार तपाईँको अन्तिम सरकार हो? गृहमन्त्री रवि रामेछानेलाई सोध्न चाहन्छु, यो तपाईँको गृहमन्त्री अन्तिम गृहमन्त्री हो? म केपी शर्मा ओलीज्यूलाई सोध्न चाहन्छु, यो सरकार तपाईँको अन्तिम सरकार हो भने ठिकै छ, होइन भने फेरि पनि गृहमन्त्री बन्नुपर्छ, फेरि पनि प्रधानमन्त्री बन्नुपर्छ भने हामीले यति हार गुहार गर्दा गर्दै पनि हाम्रो बचत कहिले फिर्ता हुन्छ? सहकारी 30,000 सहकारीका 75 लाख जनता नेपाली जनता सहकारीमा प्रत्यक्ष आबद्ध छन् भने सहकारीमा बचतकर्ताको संख्या जति तपाईँले कहिले भोट ल्याउनु भएको छ? कहिले कुनै पार्टीले सहकारी बचतकर्ता जतिको भोट ल्याएका छन्? कसैलाई आगामी 84 घेरौँला भन्दै गर्दा तपाईँको 84 के हुन्छ भन्ने कुरा तपाईँले आफैले विचार गर्नुभएको छ? त्यो भएको हुनाले सहकारीको हाम्रो समस्या, हाम्रो बचत कहिले फिर्ता हुन्छ? अब मै माग्ने ढुङ्ग्रो लुकाउने दिनहरू गए। म यहीँबाट भन्न चाहन्छु गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँले हामीलाई धेरै आशा देखाउनु भयो, धेरै विश्वास देखाउनु भयो, तर कहिले पनि काम भएको छैन। आज भोलि भोलि भन्दै महिनौ बिते, हप्ताउ बिते, किन छानबिन समिति बनाउनलाई तपाईँले रोकिरहनु भएको छ? किन हाम्रो बचत फिर्ता हुने काममा तपाईँले रोकिरहनु भएको छ, बाधा अर्चन गराइरहनु भएको छ? हामीले बुझ्न सकिरहेका छैनौँ। बनाउनु छानबिन समिति, बन्न दिनुहोस्, छानबिन गर्न दिनुहोस्, हामीलाई हाम्रो बचत फिर्ता चाहिएको छ। त्यो भएको हुनाले छानबिन समिति बनाउने नाउँमा कुर्सीमा बसिरहन खोज्ने, सत्ता चलाइरहन खोज्ने यो काम बन्द गरौँ। त्यो भएको हुनाले अब हाम्रो वैकल्पिक उपाय हामीले के गर्ने त? सत्ताको आडमा, सरकारको आडमा सहकारी ठगीले यसै गरी उन्मुक्ति पाउँदै गर्ने हो भने अब सहकारी बचतकर्ताले पनि वैकल्पिक रूपमा दुर्गा प्रसाईलाई रोज्नु पर्ने दिन आइसकेको छ। त्यो भएको हुनाले सहकारी बचतकर्ताहरूले हामी एकजुट भएर कास्कीका सबै सहकारहरू सङ्घर्षमा उत्रिँदैछौँ र उत्रिनुपर्छ। त्यो भएको हुनाले सहकारीको बचत फिर्ता गर्नको निम्ति यो सरकारबाट अहिलेसम्म कुनै पहल भएको छैन। माओवादी लडाकु समायोजन गर्नलाई 20,000 अर्ब रुपियाँ यही सरकारबाट निकालियो। भूकम्प पीडितलाई व्यवस्थापन गर्नलाई 20,000 अर्ब यही सरकारबाट निकाल्यो भने अब यो सरकारले सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्न यो सहकारी सरकारले जिम्मा लिनुपर्छ। सहकारी सञ्चालक ठगहरूका सम्पत्तिको विवरण सरकारले राखोस्। त्यो भएको हुनाले यो सरकारले म एकदम अभाव कारणले यही टुङ्ग्याउँछु, यो सरकारले सम्पूर्ण सहकारी पीडितको बचतकर्ताको बचत सरकारले जिम्मा लिनुपर्छ भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।